हेलो एभ्रिवान नमस्ते सबैलाई। म रेखेन्द्र बोहरा तपाईँहरूलाई आरएस नेपाली ट्युटोरियलमा स्वागत छ। आज चाहिँ हामी मिन भ्यालु थ्योरम पढ्नेछौँ। हामीले प्रिभियस भिडियोमा चाहिँ रोस थ्योरमको बारेमा पढेको थियौँ। एउटा भिडियो मैले बनाएको छु रोस थ्योरम। यो हेर्नुभन्दा अगाडि त्यो भिडियो चाहिँ भिजिट गर्नु होला। मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख्नेछु। त्यो हेरेर पछि यो मिन भ्यालु थ्योरम हेर्नु होला। सो आजको टपिक छ हाम्रो मिन भ्यालु थ्योरम है। मिन भ्यालु थ्योरम छ। अब मिन भ्यालु थ्योरमबाट हामीले फाइनलमा क्वेसन यहाँबाट बिएससी सोसाइटीको क्वेसन अनफिक्स नै हुन्छ यो क्वेसनहरू। सो आज चाहिँ हामी मिन भ्यालु थ्योरमको स्टेटमेन्ट हेर्छौँ है। पहिला स्टेटमेन्ट के भनेको छ त मिन भ्यालु थ्योरमले, इफ एफ बी अ फङ्सन होइन, इफ एफ बी अ फङ्सन इज कन्टिन्युअस अन ओपन इन्टरभल ए कमा बी। के भन्यो भन्दाखेरि इफ एफ बी अ फङ्सन होइन कन्टिन्युअस अन क्लोज इन्टरभल ए कमा बीमा एउटा कन्टिन्युअस हुन्छ। त्यसपछि चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ डिफ्रेन्सिएबल अन ओपन इन्टरभल ए कमा बी। अनि देन देयर एक्जिस्ट एटलिस्ट वान अफ द पोइन्ट सी बिलोङ्स टु होइन, सी बिलोङ्स टु ए ओपन इन्टरभल ए कमा बीमा पर्छ सच द्याट एफ ड्यास सी जो पोइन्ट छ त्यो आउने हाम्रो पोइन्ट छ। त्यो पोइन्ट एफ ड्यास सी इज इक्वल टु एफ अफ बी माइनस एफ अफ ए बाई बी माइनस ए हो। यो चाहिँ हाम्रो मिन भ्यालु थ्योरमको स्टेटमेन्ट के भनेको छ भन्दाखेरि यसले पहिला चाहिँ यो जो इन्टरभल दिएको छ त्यहाँमा चाहिँ कन्टिन्युअस हुनुपर्छ, त्यसपछि डिफ्रेन्सियल हुनुपर्छ। अनि यहाँभित्र चाहिँ हामीले एउटा यो पहिला रोस थ्योरमले के भनेको छ भने एफ अफ ए इजिकल टु एफ अफ बी भनेको छ होइन। एफ अफ ए इजिकल टु एफ अफ बी त्यो चाहिँ यो भयो भने चाहिँ हाम्रो रोस थ्योरम आउँछ। और यो छैन भने हाम्रो मिन भ्यालु थ्योरमबाट गर्नुपर्छ। सो यो चाहिँ हाम्रो पहिलाको भिडियोमा छ है। यो पहिलाको भिडियो भिजिट गर्नु होला अनि त्यसपछि चाहिँ यो भिडियो हेर्नु होला। सो अब चाहिँ हामी स्टेटमेन्ट भयो हाम्रो। अब क्वेसन कन्डक्ट गर्नेछौँ। इक्जाममा कस्तो खाले क्वेसन सोध्छ त है। सो म क्वेसन लिँदैछु। सो क्वेसन छ हाम्रो एफ अफ एक्स इजिकल टु 2x स्क्वायर माइनस 10x प्लस 29 इन द क्लोज इन्टरभल 2,7। के भनेको छ भन्दा स्टेट अफ मिन भ्यालु थ्योरम एन्ड भेरिफाई द दिस भनेको छ है। अब यसलाई चाहिँ हामी कसरी गर्ने त मिन भ्यालु थ्योरमबाट सोल्युसन गरौँ है। यसको पहिला चाहिँ हाम्रो अब स्टेटमेन्टबाट नै गर्नुपर्छ। यो एफ अफ एक्स होइन, यो एफ अफ एक्स ल एफ अफ एक्स गिभन अहिले गिभन लेखौँ। एफ अफ एक्स इजिकल टु 2x स्क्वायर माइनस 10x प्लस 29। अब यसको चाहिँ हाम्रो कन्टिन्युअस हुन्छ भनेर देखाउनु पऱ्यो। एमा छ हाम्रो कन्टिन्युअस भनेर। कन्टिन्युअस यो चाहिँ हाम्रो कन्टिन्युअस छ किनकि अब यो हाम्रो पोलिनियल फङ्सन भएकाले पोलिनियल फङ्सन डिग्री 2 छ होइन। सो यो कन्टिन्युअस अन दिस इन्टरभल 2,7 इन्टरभलमा कन्टिन्युअस छ। सो हामी लेखौँ सिन्स एफ अफ एक्स इज पोलिनोमियल फङ्सन होइन। यो पोलिनियल फङ्सन अफ डिग्री 2। सो एफ अफ एक्स इज कन्टिन्युअस है, कन्टिन्युअस अन क्लोज इन्टरभल 2,7 मा। पहिलो हाम्रो सेटिस्फाई भयो, यो हाम्रो कन्डिसन सेटिस्फाई भयो। अनि फेरि अब सेकेन्ड कन्डिसन के भन्छ भन्दाखेरि डिफ्रेन्सिएबल, यसको डिफ्रेन्सिएबल ए कमा बीमा हुनुपर्छ। डिफ्रेन्सियल ए कमा बी भनेको छ। अब हाम्रो डिफ्रेन्सियल गरौँ एफ ड्यास एक्स इजिकल टु
यसको डिफरेन्सियल गर्दाखेरि चाहिँ यसको डेरिभेटिभ निकाल्दा चाहिँ पावर रुल लाग्छ 2 कन्स्टेन्ट भएकाले अनि 2 आयो अगाडि x टु द पावर 2 minus 1 त्यसै गरी यो 10 भयो कन्स्टेन्टको 0 है यो सिम्पली हामी 4x minus 10 हो यति आयो होइन यसको डिफरेन्सियल गर्दा यति आयो। अब यसमा चाहिँ हामीले त्यो एफ अफ मैले भनेको थिएँ मिन रोज थ्योरममा चाहिँ हामीले एफ अफ ए इक्वल टु एफ अफ बी निकाले मात्र रोज थ्योरम भेरिफाई हुन्छ भनेको छु कि रोज थ्योरमले। अब यहाँमा चाहिँ यो एफ अफ ए इक्वल टु एफ अफ बी चाहिँ निकाल्नुपर्छ बट त्यो इक्वल नभए पनि डिफ्रेन्ट भ्यालु आउँछ चाहिँ मिन भ्यालु थ्योरममा चाहिँ डिफ्रेन्ट भ्यालु आउँछ इक्वल नभए पनि अब यो सेटिस्फाई गर्छ कि मिन भ्यालु थ्योरमले सेटिस्फाई गरिहाल्छ है। सो एफ अफ ए निकाल्नु हामी एफ अफ ए भन्दा पनि एफ अफ ए भनेको 2 छ हाम्रो एफ अफ 2 इक्वल टु 2 चाहिँ यता राख्नुपर्छ हाम्रो एफ अफ 2 भनेपछि 2 इन्टु 2 to 4 minus 20 plus 29 इक्वल टु यो हाम्रो आयो कति 8 minus 8 plus 9 इक्वल टु 17 एफ अफ 2 इक्वल टु त्यसै गरी एफ अफ 7 निकाल्छौँ हामी एफ अफ 7 चाहिँ इन्टु 49 होइन माइनस 10 इन्टु 7 प्लस 29 यो चाहिँ हाम्रो So 4998 minus 70 so हामीले निकाल्दैछौँ 2 into 49 minus 10 into 7 plus 29 equal to 57 आयो 57 f of a is equal to f of b यो हाम्रो एफ अफ ए डज इक्वल टु एफ अफ बी आइरहेछ होइन एफ अफ बी आइरहेछ। सो अब चाहिँ हामीले के निकाल्नुपर्छ भन्दाखेरि अब दुईवटा कन्डिसन हाम्रो सेटिस्फाई भइहाल्यो होइन मिन भ्यालु थ्योरमले के भनेको छ भन्दाखेरि पहिला चाहिँ कन्टिन्युसन छ त्यसपछि डिफ्रेन्सियल हुनुपर्छ किन्तु सेटिस्फाई भइहाल्यो। अब चाहिँ हामीले देन देयर एक्जिस्ट भनेको छ नि हामीले then there exists at least one point suppose one point c belongs to 2,7 हाम्रो यो इन्टरभल 2,7 मा बिलोङ हुनुपर्छ के यो भित्र यो c को भ्यालु आउनुपर्छ। अब त्यो हामी देखाउने छौं तल सच दैट हैन हामीले के थ्योरमले के भन्दाखेरि f dash c is equal to f of b minus f of a by b minus a हामीले त्यो पहिला f of 2 कति आथ्यो हाम्रो 17 आथ्यो हैन अनि f of 7 चाहिँ हाम्रो 57 आथ्यो हो यो चाहिँ हामीले किन निकाल्यो भन्दाखेरि यहाँ चाहिने भएकाले त्यहाँ निकाल्यो तर यो चाहिँ कन्डिसन मिन भ्यालु थ्योरमले भने हैन है यो चाहिँ हाम्रो रोज थ्योरम चाहिँ हुन्छ अगर यो दुई इक्वल भएन चाहिँ हाम्रो रोज थ्योरम लाग्ने थियो बट यो इक्वल भएन हैन सो हामीले मिन भ्यालु थ्योरम युज गर्यौं। सो अब चाहिँ f dash c चाहिँ हाम्रो f dash x मा राख्नुपर्छ के f dash x हाम्रो के आएको थियो भन्दाखेरि 4x minus 10 आछ है हाम्रो f dash x यो आथ्यो। सो हाम्रो x मा चाहिँ अब c राख्छौं हामी c राख्नु f dash 4c minus 10 हैन हाम्रो यो b आएको थियो हाम्रो 57 माइनस हाम्रो 17 आएको थियो f of a डिभाइड बाइ b भनेको हाम्रो 7 हो है 7 माइनस a भनेको चाहिँ 2 हो। अब यहाँबाट हामी सिम्प्लिफाई गरौँ है। सो अब चाहिँ 4c इक्वल टु 10 यताबाट माइनस गर्दा चाहिँ 40 आयो डिभाइड बाइ यहाँबाट हाम्रो 5 आयो और 4c इक्वल टु 10 हैन यहाँबाट 8 आयो 48 अब 4c इक्वल टु
यो उता गएर एड भएर 80 यो भयो होइन। अब चाहिँ सी इजिकल टु इम्प्लाइ सी इजिकल टु हाम्रो 18/4 आयो। यो हाम्रो 9/2 9/2 भनेको सिम्पली हाम्रो 9/2 भने 4.5 आउँछ। बिलोङ्स टु ए 2,7 यो बिलोङ हाम्रो 2,7 मा बिलोङ भयो। सो हामी के भन्न चाहन्छौँ भने सो द मिन भ्यालु थ्योरम सेटिस्फाई सो द मिन भ्यालु थ्योरम होइन मिन भ्यालु थ्योरम सेटिस्फाई भयो। ओके मिन भ्यालु थ्योरम सेटिस्फाई ओके। सो यति नै थियो हाम्रो मिन भ्यालु थ्योरम। यसरी नै गर्नुपर्छ। अब इक्जाममा चाहिँ यस्तै क्वेसनहरू सोधेको छ। पास्ट क्वेसनहरू पनि म गर्ने कोसिस गर्नेछु। सो भिडियो कस्तो लाग्यो अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। म यो के रिक्वेस्ट गर्छु भन्दाखेरि यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो रोल्स थ्योरम चाहिँ हेर्नु होला। त्यहाँबाट चाहिँ हामीले त्यस्तै हो अनि त्यहीँबाट चाहिँ हामीले यो मेन भ्यालु थ्योरम गर्न सकिन्छ। सो थ्याङ्क यू एभ्रिवान।